जापान में नया वर्ष में गई भूकंप 17 अर्ब अमेरिकी डलर बराबर को क्षति। जापानी अधिकारी द्वारा इशिकावा को पुनर्निर्माण को विस्तृत योजना सार्वजनिक। इशिकावा में हिमपात नराम्ररी क्षतिग्रस्त सड़क का कारण भूकंप पछि राहत को प्रयास जटिल। अमेरिकी एक अदालत द्वारा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लेखक ई जीन क्यारोलले दायर गरेको मानहानि मुद्दामा 83.3 मिलियन डलर क्षतिपूर्ति तिर्न आदेश। सन् 2019 राष्ट्रपति भएका बेला ट्रम्पले आफूलाई बदनाम गरेको क्यारोलको आरोप। चीनको सबैभन्दा ठूलो सरकारी बैंक मध्येको एक चाइना डेभलपमेन्ट बैंकका पूर्व उपाध्यक्ष हे जिङ जियाङलाई बेजिङको एक अदालतले सुनायो 20 वर्षको जेल सजाय। पूर्व कार्यकारीले घुस लिएको, अवैध रूपमा वित्तीय उपकरण जारी गरेको, अवैध रूपमा ऋण दिएको र विदेशी निक्षेप लुकाएको अदालतको ठहर। खगोलविदहरूले हबल स्पेस टेलिस्कोप प्रयोग गरेर पृथ्वीबाट 97 प्रकाश वर्ष टाढा रहेको सानो ज्वलन्त तातो एक्सोप्लानेटको वायुमण्डलमा पानीका अणुहरू पत्ता लगाए। ZJ9827D नामको यो ग्रह पृथ्वीको व्यासको करिब दोब्बर रहेको र यसको वायुमण्डलमा पानीको बाफ भएको पत्ता लगाएको उल्लेख। इजरायलले गाजामा नरसंहार कार्य रोक्नुपर्ने र कब्जा गरिएको क्षेत्रमा तत्काल आवश्यक मानवीय सहायता प्रदान गर्नुपर्ने संयुक्त राष्ट्र को सर्वोच्च अदालत ICJ को अन्तरिम आदेश। इजरायलले नरसंहार रोक्न कुनै पनि उत्साहटलाई रोक्न र दण्डित गर्नुपर्ने अदालतको जिकिर। युक्रेनले सन् 2024 पछि रुससँग प्राकृतिक ग्यास पार वहन सम्झौता विस्तार नगर्ने, आफ्नो ग्यास यातायात प्रणाली प्रयोग गर्न युरोपेली संघका अन्य देशहरूसँग वार्ता गर्न सक्ने युक्रेनी अधिकारीहरूको संकेत। यमनको हुथी विद्रोही समूहद्वारा अदनको खाडीमा पुनः अमेरिकी युद्धपोतमाथि आक्रमण। बेलायती मालवाहक जहाजमा समेत आक्रमण। हुथीले पुनः युद्धपोतलाई नै निशाना बनाएर ब्यालिस्टिक मिसाइल प्रहार गरेपछि अमेरिकी सैनिक हुथी विरुद्ध थप आक्रामक बन्ने अनुमान। चेक सांसदद्वारा शुक्रबार बन्दुक नियन्त्रण उपाय कडा बनाउने एक विधेयक पारित। विधेयकले बन्दुक विक्रेताहरूलाई शंकास्पद खरिदको रिपोर्ट गर्न, प्रहरीलाई हतियार जफत गर्न आदेश दिने, यस्तै विधेयकले अहिले पनि चेकहरूलाई बन्दुक खरिद गर्न, राख्न र बोक्न पनि अनुमति दिने उल्लेख। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले गरे नेटोमा स्वीडेनको सदस्यतालाई अनुमोदन। टर्की संसदले पश्चिमी सैन्य गठबन्धनमा सामेल हुने स्वीडेनको प्रस्तावलाई अनुमोदन गर्ने विधेयक पारित गरेको 2 दिनपछि एर्दोगानद्वारा यो कानून प्रकाशित। टर्कीका विदेश मन्त्री हाकान फिदान र उनका बेलायती समकक्षी डेभिड क्यामरुनले इस्तानबुलमा गाजा द्वन्द्व र द्विपक्षीय मुद्दाहरूबारे छलफल। बैठकमा मध्यपूर्वमा दिगो शान्तिका लागि गाजामा तत्काल पूर्ण युद्ध विराम आवश्यक रहेको फिदानको जोड़।